कति राम्री छौ तिमी सोल्टिना तिमी तिरै थाल्यो मन कोल्टिना यो मनले त्यो मन सुन्न र हामी चाहिँ नाताले चाहिँ सोल्टिनु पर्छ हौ अब बाहिर बोल्ने भेट भयो सुल्टी जिउ दाइले त मलाई धेरै माया गर्नुहुन्छ होइन अब यो गीतको लागि मात्रै नभएर पनि हरेक पोखरामा कार्यक्रम हुने बेलामा कुनै ठाउँ ठाउँमा कार्यक्रम हुने बेलामा दाइले सानसानो प्रोग्राम जस्तै प्रोग्राम आउने बेलामा दाइले मलाई माया गरेर सम्झिराख्नुहुन्छ मुहार छेकेर घुम्दै आयो भमरा फुल फुलेको देखेर देखेर नबसाना मुहार छेकेर चंगा जाता गाये नी उडेरा गाये नी उडेरा फर्के हुन्थ्यो धागो ना चोडेरा घामा डुब्यो पश्चिम घुम्टेमा घाम झाई फेरि झुल्केर आए त रुने थिए झम्टे झम्टेमा गाए नि उडेर यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन खण्डीलाई पनि प्रेस गरिदिनुहोला। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा गायक गुरुङ। तपाईँ हेर्दै हुनुहुन्छ एवान नेपाल। म आज चौबारमा आएको छु। मसँग एकदमै हट एन्ड सेक्सी अनि ह्यान्डसम गायक गायिका हुनुहुन्छ। आज म सुटिङ स्पोटमा आइपुगेको छु। मसँग गायिका हुनुहुन्छ निकिता गुरुङ, यसै गरी हामीसँग चाहिँ गगन सिंह गुरुङ हुनुहुन्छ। उहाँ दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद सर। तपाईँलाई पनि धन्यवाद सर। आज सुटिङ भइरहेको छ, कस्तो खालको सुटिङ, के गीत सुटिङ भइरहेको छ भनेर चाहिँ म दुवैजनालाई चाहिँ सोध्न चाहन्छु। कस्तो खालको गीतमा सुटिङ भइरहेछ आज? यो चाहिँ एउटा मोडर्न गीत नै हो दाइ, मोडर्न टाइपको गीत हो यो। आज नै हाम्रो दाइले चाहिँ गगन सिंह गुरुङ दाइले चाहिँ शब्द अनि गगन दाइले नै गाउनु भएको छ। मेरो जे होस् मेरो पहिलो एल्बम नै भनौँ यो चाहिँ। दाइले साथ दिनुभएको छ आदरणीय दाइले। कस्तो खालको गीत हो यो? यो गीत चाहिँ यसमा चाहिँ शब्द चाहिँ मौलिक नै छ। यो गीत चाहिँ अलिकति मोडर्न टाइपको हाम्रो यङ जेनेरेसनलाई मनपर्ने खालको गीत बनाएको छु। बहिनीसँग यो पहिलो सहकार्य हो मेरो, निकिता गुरुङ बहिनीसँग। मेरो आफ्नै शब्द आफ्नै सङ्गीतमा रेकर्ड भएको गीत हो। स्पेसल हाम्रो गुरुङ जातिको वर्डलाई विशेष मध्यनजर राखेर सोल्टिन भन्ने वर्डहरू युज गरेको छु मैले। यसको रेकर्ड चाहिँ मालाश्री स्टुडियोमा हामीले गरेका थियौँ। म्युजिक एरेन्जर विनोद बाजुराली सर अत्यन्तै राम्रो एरेन्ज गरिदिनु भएको छ। डान्सिङ गीत एकदमै राम्रो गरिदिनु भएको छ। यसमा वर्ड चाहिँ मौलिक नै छ,
जे होस् समग्रमा गीत राम्रै बनेको जस्तो हामीलाई लागेको छ. बाँकी हाम्रो दर्शक श्रोताहरू हाम्रो भगवान्हरू हुनुहुन्छ, यहाँहरूले बाँकी गीत हेरेर प्रतिक्रिया दिनुहुनेछ आशा छ. यहाँहरूले माया गर्नुहुनेछ, मन पराइदिनुहुनेछ है. कति भयो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको? म चाहिँ सङ्गीत क्षेत्रमा लाग्यो स्पेसली कति 4-4.5 वर्ष जति भयो है. यो फर्स्ट गीत हो कि अन्य गीतहरू पनि आइसकेको छ बजारमा? नै यो चाहिँ फर्स्ट गीत नै हो मेरो. लाइभ दुरीहरू गाइराख्ने गर्थेँ कहिले काहीँ, तर गीत चाहिँ फर्स्ट नै हो है. तपाईँ त धेरै लामो समयदेखि नै यो क्षेत्रमा हुनुहुन्छ होइन? करिब 15 वर्ष भनौँ यो क्षेत्रमा लागेको. अब घरमा बसेर लाग्दा र ठाउँमा बसेर लाग्दा फरक हुँदो रहेछ. म चाहिँ घरमै बसेर लागेँ, त्यति माथि उठ्न सकेको छैन. जे होस् कोसिस चाहिँ जारी छ, सङ्घर्ष चाहिँ जारी छ, सङ्घर्ष चाहिँ पहिल्यैबाट सङ्घर्ष गरिरहेको छु, जीवनभर गीत सङ्गीतमै रहनेछु है. कसरी सहकार्य गर्न माहौल मिल्यो तपाईँ दुवैजना बिचमा चाहिँ? अब उहाँसँग गाउनु पर्छ है भनेर चाहिँ कसरी तालमेल मिल्यो? यस्तो भएको खासै हामी तनाउ तनाउ गरेर दुईजनाको जाइरा मेरो नजिकै नजिकै भएको नाताले अनि अब चिनजानी पनि त्यसमा भइ नै हाल्यो गीत सङ्गीतको माहौलमा. अनि दाईलाई चाहिँ मैले दाई मलाई एकदम सहने खालको स्टेज प्रोग्रामहरू जाने बेलामा चाहिँ अलिक तताउने खालको, किनभने म भर्खर भर्खरले पनि अलिक मोडर्न टाइपको है दाई, मोडर्न टाइपको अलिक सहने टाइपको गीत गरिदिनु एउटा गर्न पऱ्यो एउटा चाहिँ भनेर भनेको थिएँ मैले. अनि दाई पनि फेरि हाम्रो तनावतिरको भएर पनि सहज भयो सबै काम गर्नलाई, सजिलो भयो सजिलो भयो. त्यही पनि हामीले त सुरुमा हेर्दाखेरि तपाईँ त गायिका होइन, हामीले त मोडल हो एउटा भन्ने लागेको थियो, किनभने यति हट एन्ड सेक्सी भएर आउनु भएको छ होइन. पक्कै पनि अब तपाईँको हामीले भिडियो पनि हेरिरहेछौँ यहाँनिर होइन, सुटिङ पनि हेरिरहेछौँ, मोडलहरू हुनुहुन्छ, को कोलाई राख्नु भएको छ आजको जुन सुटिङ भइरहेछ नि त्यहाँ चाहिँ मोडलहरू को को हुनुहुन्छ? हाम्रो चाहिँ शरद लामघाते भाइ हुनुहुन्छ भर्खर भर्खर, अहिले चाहिँ भर्खर भर्खर जस अहिले जुन पछिल्लो क्रममा चले बतासे गीतमा मोडल गर्नुभएको त्यो भाइ चाहिँ मेरो भाइ हो है, तनहुकै भाइ हुनुहुन्छ हाम्रो गाउँदेखि तनहुकै. त्यही भएर कारणले पनि भाइलाई राख्नको लागि चाहिँ अलिक सजिलो भयो कि, ल भाइ खेलिदिनु पऱ्यो, अब हामी त पोखरा अनि काठमाडौँसम्म चाहिँ सबै चिन्जान होला होइन, यताउता गरेर मिलाइदिनु पऱ्यो भनेर भाइलाई चाहिँ भाइलाई अफर जस्तो पनि भयो, मलाई पनि हामीलाई पनि सहज भयो त्यही भएर है. अनि मोडलमा चाहिँ आदरणीय एकदमै धेरै सबैजनाले मन पराइदिनु हुने आदरणीय एकदमै राम्री नै मोडल हाम्रो करिश्मा ढकाल दिदी हुनुहुन्छ. भनिहाल्नु भयो तपाईँ पोखराबाट चाहिँ काठमाडौँ आउनुभयो भन्ने, गीत सङ्गीतिक सङ्गीतकै लागि चाहिँ आउनुभएको कि गीत रेकर्ड गर्नको लागि मात्रै आउनुभएको? यही गीत सुटिङको लागि मात्रै, स्पेसली सुटिङकै गीत सुटिङको लागि आएको. कस्तो लाग्यो त अब पोखरा आउँदाखेरि, अब यहाँको माहौल हेर्दाखेरि, अब सुटिङ गर्दाखेरि कस्तो लाग्यो? अब यहाँको माहौल त जस काठ पोखरा बस्ने मान्छेले काठमाडौँमा सबै सुविधाहरू त छ न त, पोखरामा चाहिँ आनन्द छ, बस्नको लायक चाहिँ छ पोखरामा. तर यहाँ अहिले सुटिङको माहौल भन्नुपर्दा चाहिँ एकदम रमाइलो भइरहेको छ, अघि नै हामी बिहानैबाट आएको तर पनि कति बजे बिहान लाइक 6 बजीतिर नै 6 बजीतिर हिँडेको, तर स्टार्ट चाहिँ त्यस्तै 9-10 बजीतिर भएको थियो. अहिलेसम्म जो सजिलो रमाइलो भइरहेछ, गाह्रो फिल भइरहेको छैन, सबैजना हाम्रो टिम मिलेको कारणले गर्दा एकदम रमाइलो भइरहेछ. त्यसो भए अब तपाईँहरूले जुन सुटिङ हुँदैछ आज होइन, यही गीत चाहिँ हामी सुन्छौँ, हाम्रो दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ, के गाउनुहुन्छ? माया गर्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म गगन सिंह गुरुङको साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु. यो निकिता गुरुङ बहिनी र मेरो पहिलो सहकार्य हो, यहाँहरूले हेरेर साथ दिनु होला, साथ दिनुहुनेछ भन्ने हामीलाई आशा लागेको छ. एकटुको गाउँ क्या हो है, एकदम एकदम मजाले आतुर छ. कति राम्री छौ तिमी सोल्टिना तिमी तिरै थाल्यो मन कुल्टिना यो मनले त्यो मन छुन्नरा ए छुन्नरा छुन्नरा भेट भयो सोल्टिनी चोखो माया लगाम हुन्नरा छौ तिमी सोल्टिना तिमी तिरै थाल्यो मन कुल्टिना यो मनले त्यो मन छुन्नरा ए छुन्नरा छुन्नरा भेट भयो सोल्टिनी चोखो माया लगाम हुन्नरा
न ढाटी भन्ने देऊ मायालु भन्ने देऊ यो मनले त्यो मन सुन्न र ए भेट भयो सुल्टिनी चोखो माया लगाम हुन्न र भेट भयो सुल्टिनी चोखो माया लगाम हुन्न र अब यस्तो छ यो गीतमा चाहिँ हामी चाहिँ नाताले चाहिँ सुल्टिनी पर्छौँ अब बाहिर बोल्ने मिठो स्वर त छैन मेरो भर्खर स्टार्टिङ पिरियडमै छ हजुरहरूलाई माया गरिदिनु हुनेछ मेरो पहिलो एल्बम हो यो हजुरहरूको सबैभन्दा ठुलो त हजुरहरूको माया र सपोर्टले नै माथि जान सकिने हो सो धेरै मिठो त म गाउँदिनँ मेरो पहिलो एल्बम पनि हो सो अनुभव पनि बटुलेको छु है कुरा गर्यो मन मोटो जगाउने मन त थियो पिराती लगाउने यो मनले त्यो मन छुन्न र ए छुन्न र भेट भयो सुल्टी जिउ चखो माया लगाम हुन्न र कुरा गर्यो मन मोटो जगाउने मन त थियो पिराती लगाउने यो मनले त्यो मन छुन्न र ए छुन्न छुन्न र भेट भयो सुल्टी जिउ चोखो माया लगाम हुन्न र नढाटी भन्छु नि म तिम्रै भन्छु नि यो मनले त्यो मन छुन्न र ए भेट भयो सुल्टी जिउ चोखो माया लगाम हुन्न र थ्याङ्क यू मैले भनिसकेँ पहरा भन्दा झन् काठमाडौँमा धेरै चिसो हिजो मात्र आएको धुलो पनि त्यस्तै थियो है त्यही भएर एकदमै सुकी चाहिँ रहेछ घाटी चाहिँ सुकी रहेछ एकदम मिठो आवाज एकदम स्टेज तताउने खालको होइन एकदमै राम्रो गीत बनेको जस्तो लाग्छ मलाई चाहिँ होइन एकदमै सफलताले यो शिखर चुम्नेछ जस्तो लाग्छ अब चिसोको कुरा गरिहाल्नु भयो होइन पोखरा भन्दा काठमाडौँ चिसो लाग्यो तपाईँलाई हजुर चिसो लाग्यो यस्तो पनि छ नि त फेरि अब पोखरामा बसिरहेपछि पोखराकै मौसम खाप्छ अब काठमाडौँ आइसकेपछि काठमाडौँमा चाहिँ पहिलो ठाउँमा त अहिले खाप्दैन नि त त्यसैले गर्दा पनि चिसो नै लगाइरहेछ हिजो जे होस् ढिलो पनि आइपुगेको थिएँ म काठमाडौँ अनि अब कहिले फर्किनुहुन्छ काठमाडौँ चाहिँ एकै पोखरा चाहिँ हामी भोलि जान्छौँ दुवैजना भोलि नै गइहाल्नुहुन्छ आज सुटिङ सकेर भोलि नै निस्किहाल्नुहुन्छ होइन अब दुवैजना उतै बस्नुहुन्छ काठमाडौँ त आउने बेला बेलामा आउने मात्रै गीत रेकर्डिङको काममा त्यस्तै गरेर त्यही पनि अब पोखरा बसिरहनु भएको छ होइन अब गीत सङ्गीतमै लागिरहनु भएको छ तपाईँहरू होइन अब गीत रेकर्डिङ गर्दै हुनुहुन्छ अबको योजनाहरू चाहिँ के छन् पक्कै पनि दुवैजनाले अझै अर्को गीतहरूमा पनि सहकार्य गर्ने छ कि छुट्टै छुट्टै तरिकाले चाहिँ गीतहरू रेकर्ड गर्ने छ यस्तो छ अब दाइले त मलाई धेरै माया गर्नुहुन्छ होइन अब यो गीतको लागि मात्रै नभएर पनि हरेक पोखरामा कार्यक्रम हुने बेलामा कुनै ठाउँ ठाउँमा कार्यक्रम हुने बेलामा दाइले सानसानो प्रोग्राम जस्तै प्रोग्राम आउने बेलामा दाइले मलाई माया गरेर सम्झिराख्नुहुन्छ अनि त्यही कारणले गर्दा पनि यो गीत पनि दाइले नै बनाइदिनु भयो मेरो लागि मलाई सुहाउने टाइपको है अनि अब पनि अब यतिखेर त कोरोना पनि छ न त यो कोरोनाले गर्दा त सबैजनाले धेरै मार पारिरहेको छ तर यो कोरोना अलि साम्य भइसकेपछि अनि फेरि यो गीत अब बल्ल आज सुटिङ भइरहेछ होइन सुटिङ अब यो गीत फालिसकेपछि अब दर्शकहरूले हाम्रो भगवान्हरूले कति धेरै मन पराइ दिनुहुन्छ कति प्रतिक्रिया आउँछ अनि त्यही अनुसार फेरि हामी दाइ र मैले एउटा हामी गुरुङ भएको कारणले गर्दा हुन त गीत त जसको लागि पनि हुन्छ तर स्पेसल्ली गुरुङहरूकै कारण गुरुङहरूकै लागि कर्तले सहरी चाहिँ एउटा दाइले चाहिँ मैले अस्ति नै भनेको थिएँ कि झ्याउले गीत चाहिँ टिपिकल एकदमै गर्ने सोचमा छौँ यो गीतले कस्तो माहौल लिन्छ होइन त्यही अनुसारको तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ होइन पक्कै पनि श्रोता दर्शकको कमेन्ट होइन प्रतिक्रिया पाएपछि नै अर्को प्रोजेक्टहरू लैजाने हो नि त होइन त्यो हिसाबले नै तपाईँहरूले चाहिँ काम गरिरहनु भएको छ पक्कै पनि सफलता मिल्नेछ होइन पोखरै बस्दै हुनुहुन्छ होइन कतिको गाह्रो हुँदो रहेछ अब काठमाडौँ आयो रेकर्डिङ गऱ्यो हुन्छ नि त्यहाँ नभएर हो कि काठमाडौँ आउनु परेको तपाईँहरूलाई के हो होइन यस्तो छ पोखरामा राम्रो राम्रो छ नि त होइन नेपालको दोस्रो यो एकदमै राम्रो सहर भनेर भनिन्छ सबै कुराले भरिपूर्ण छ भनिन्छ तर पनि काठमाडौँ आउनु पर्ने यो बाध्यता किन यस्तो छ अब
केन्द्र भनेको केन्द्र नै हुनु रहेछ पोखरामा पनि राम्रो स्टुडियोहरुको दाइहरुको सञ्चालनमा आइराखेको छ दाइहरुले पनि सम्झिन चाहन्छु स्टुडियो राम्रै छ तर अब अलिकति क्वालिटी सबैले काठमाडौँकै क्वालिटी मन पराउने भएकोले पक्कै पनि दुःख त हुन्छ नि अब आफ्नो ठाउँ छोडेर अर्को आउने बेलामा यति लामो बाटो छ होइन स्वर सुख छ हावाले हान्छ गाडीमा आउने बेलामा होइन त्यस्तै हुन्छ अब धुलो धुवाहरू बढी छ नि त पोखरा भन्दा त अनि रेकर्ड गर्ने बेलामा पनि अब यस्तो हुन्छ अब यहाँ आइसकेपछि धेरै दिन रेस्ट गरेर रेकर्ड गर्ने पनि होइन आउट टाइम सुटेर आइरहेको हुन्छ अनि फेरि आज आयो या त्यही दिन पनि गर्न सकिन्छ फेरि त्यही भोलिबाट गर्दा त स्वर एकदम स्वर बस्छ अनि गाह्रो छ फेरि अन्त बस्न पर्यो जेस खर्च चाहिँ बढी हुन्छ खर्च पनि हुन्छ अनि आफ्नै एल्बम भन्नुभयो यसमा खर्च तपाईँको हो कि के छ यो सबै कुराहरू तपाईँले म्यानेज गर्नुभएको छ कि के छ यस्तो अब मेरो एल्बम यस्तो के अब दाइले सबै दाइले लयहरू शब्दहरू सबै दाइले सेन्ड गरिदिनु भयो अनि मलाई पनि गाउन पनि दाइकै आवाज छ यो गीतमा अनि लगान मेरो पहिलो एल्बम भनेपछि मैले गीत गर्छु भनेपछि त अभियसली मैले नै हुन्छ नि त सबै कुरा खर्च त मैले नै हुन्छ लगानी त मैले हुन्छ नि त सबै होइन खर्च मात्रै नभइकन मैले लगानी गरे पनि दाइले चाहिँ धेरै साथ दिनुपर्छ है कस्तो खालको गीतहरू चाहिँ तपाईँले गाउनुहुन्छ विशेष गरी दोहोरी गाउनुहुन्छ या मोडर्न टाइपको कस्तो खालको गीतहरू चाहिँ गाउनुहुन्छ यस्तो छ दोहोरी खास त अब प्रोग्रामतिर हिँड्ने बेलामा काम पनि म दोहोरीमै गर्छु है अनि प्रोग्रामतिर हिँड्ने बेला त स्पेसल्ली दोहोरी नै रुचाउनुहुन्छ नि त सबैजनाले दोहोरी नै रुचाउनुहुन्छ अनि दोहोरी नै गाउँछु अनि यो एल्बम गर्ने भन्दाखेरि चाहिँ मलाई सहने टाइपको स्टेजमा प्रोग्राम गर्ने बेलामा अनि मलाई सहने टाइपको अब दोहोरी पनि पछि गर्ने होइन टिपिकल झ्याउरी पनि गर्ने अब बिस्तारै स्टार्टिङको पिरियडमा छु नि त नि अब फर्स्ट चाहिँ अब मोडर्न निकालिहाल्यो पछि फेरि टिपिकल गीतहरू पनि गर्ने तर अहिले चाहिँ हालसाल चाहिँ मलाई सहने खालको तपाईँलाई हाम्रो गाउँमा चाहिँ अत्याधिक चुड्के भन्छ हामीले ठेटमा गुरुङ मगरको एकदमै मौलिक गीत कौरा गीत चाहिँ मेरो पहिलो एल्बम हो कौरा गीत चाहिँ लगभग 10-11 वर्ष पुरानो अत्यन्तै दर्शक श्रोताले मन पराइदिनु भएको थियो नबसन मुहार छेकेर यो गीत पनि हामी सुन्छौँ फुलफुलीको देखेर बिच बिचमा पनि एउटा दुइटा गीत त मैले निकालेको थिएँ त्यति राम्रो हुन सकेन यो गीत चाहिँ एकदमै रुचाइदिनु भएको थियो दर्शक श्रोताले धन्यवाद छ सबैलाई एकचोटि फेरि एक लाइन एकदम मजाले आहा नबसन मुहार छेकेर घुम्दै आयो भमरा फुल फुलेको देखेर नबसन मुहार छेकेर आहा नबसन मुहार छेकेर घुम्दै आयो भमरा फुल फुलेको देखेर नबसन मुहार छेके नबसन मुहार छेकेर एकान्छी लाली जो बन तिम्रै हो जुनी भर लाम्भै चोखो माया एकान्छी लाली जो बन तिम्रै हो जुनी भर लाम्भै चोखो माया एकान्छी लाली जो बन तिम्रै हो जुनी भर लाम्भै चोखो माया निकै नै सुनेको गीत हो यो एकदमै मनपर्ने गीत चाहिँ पुरानो पहिला सानो छँदा पनि सुन्ने गर्थे हाम्रो आदरणीय धेरै अग्रज दिदी हुनुहुन्छ अनि सबैजनाले मन पराइदिनुहुने धेरै अग्रज दिदी मैले पनि धेरै मनपर्छ उहाँको भोइस है उहाँकै भोइसहरू सुने उहाँकै गीतहरू सुनेर जस अहिलेसम्म होइन सङ्घर्ष गर्दैछु आदरणीय दिदी बिमा कुमारी दिदीले गाउनुभएको धेरै पुरानो गीत छ यो घाम चाहिँ फेरि झुन्केर आए त यो गीत गाउन चाहन्छु चङ्ग जात गाए नि उडेर गाए नि उडेर
फर्के हुन्थ्यो धागो नचोडेर घामा डुब्यो पश्चिम घुम्टेमा घाम झाइ फेरि झुल्केर आए त रुने थिए झम्टे झम्टेमा गाए नि उडेर गाए नि उडेर फर्के हुन्थ्यो धागो नचोडेर घामा डुब्यो पश्चिम घुम्टेमा घाम झाइ फेरि झुल्केर आए त रुने थिए झम्टे झम्टेमा घाम झाइ फेरि झुल्केर आए त रुने थिए झम्टे झम्टेमा निकै नै मार्मिक अनि निकै नै मिठो आवाज मलाई एकदमै मनपर्छ यो गीत चाहिँ हाम्रो आदरणीय विभा कुमारी दिदीले गर्नुभएको धेरै पुरानो गीत कहिले काहीँ गाउने गर्छु एकदम मनपर्छ तर त्यति धेरै मिठो त गाउन सक्दिनँ कोसिस मात्रै गरेको है ल ठिक छ हामी आज चौबारमा छौँ एकदम सुटिङ भइरहेको छ तपाईँहरूको होइन हामीले थोरै समय लिएर चाहिँ तपाईँसँग कुराकानी गर्दैछौँ होइन अब पक्कै पनि अन्तिम अन्तिमतिर पनि छौँ पक्कै पनि सबै कुराहरू बुझ्न पाइयो होइन हाम्रो यो फर्स्ट भेट हो होइन पक्कै पनि अरू अनेक ठाउँमा कतै न कतै भेट भइन्छ होइन सहकार्य होइन सहकार्य गरिन्छ यसको लागि धेरै धेरै धन्यवाद अन्त्यमा केही भन्न चाहनुहुन्छ आफ्नै दर्शकहरू श्रोताहरूलाई अथवा हाम्रै च्यानल हेरिराख्ने दर्शकहरूलाई चाहिँ अन्त्यमा स्पेसल धन्यवाद चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई मेरो एकदमै साङ्गीतिक नमस्कार पुनः एकचोटि हाम्रो गीत लगभग एक महिनामा बजारमा छिटोभन्दा छिटो एक महिनाभित्रमै हामीले बजारमा फाल्ने जमर्को गरिरहेका छौँ यो गीतलाई हेरेर प्रतिक्रिया दिनुहोला हामीलाई अझै नै अझै सुधार्ने मौका हामीलाई साङ्गीतिक माहौलमा अझै हामीले कति सुधार गर्नुपर्छ सल्लाह सुझावहरू यहाँहरूको अपेक्षामा छौँ माया गरिदिनु होला हामी पनि यहाँहरूलाई सम्झिरहन्छौँ माया गरिरहन्छौँ यो हामी र हाम्रो यो दर्शक श्रोताहरू एक आपसमा कनेक्सन भयो भने राम्रो नराम्रो पक्ष छुट्याइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ अगाडि बढ्नको लागि भन्दै एवन नेपाल च्यानललाई एकदमै धन्यवाद व्यक्त गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु जय गीत जय सङ्गीत यहाँहरू सबैको जय होस् कसैको नराम्रो नहोस् थ्याङ्क यू है दुवैजनालाई धेरै धेरै धन्यवाद यति मिठोसँग कुराकानी गरिदिनु भयो यति रमाइलो पनि भयो होइन सङ्घर्ष थिए होइन धेरै कुराहरू गरियो होइन आगामी दिनहरूमा पनि पक्कै पनि हामी कुराकानी गर्नेछौँ जोडिनेछौँ भन्दै विशेष मुरी मुरी तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हृदयदेखि नै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन खण्डीलाई पनि प्रेस गरिदिनु होला सुन र हेड भयो सोटी छु चोकमा लगाउन र सुन र सुन है जोडाले भन्छु म मायाले भन्छु नि यो मनले यो मन सुन्न र भेट भयो सोल्टी चाहिँ भेट भयो सोल्टी छु Yeah.
दामी दामी